Hi guys, what's people? This is Anna. Welcome back to my channel. So I hope everyone is doing great. As it's like day 6, I know, and I'm all set with a new video. Stay tuned to everyone who is watching my video. Ani comment गरिराख्नु भएको छ, like गरिराख्नु भएको छ. I'm so thankful for you guys for your support. Ani I'm very happy. Subscribers पनि बढिरहेको छ क्या दिन प्रतिदिन हैन. Even if it's 1 or 2, I'm so thankful for them whoever are subscribing to my channel. It feels like you're growing and yeah, people are liking whatever you're creating. It feels good. So thank you so much from the bottom of my heart. Day 6 and I am up with a new video again. So आज बिहान चाहिँ म 7 बजे उठेँ हैन अनि ब्रेकफास्ट खाएर I had a time in Bible study and त्यसपछि म प्रेयर्समा एकछिन टाइम बिताएँ अनि त्यसपछि चाहिँ I was like म भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ अनि त्यसपछि चाहिँ म आज बाहिर वक गर्न आएँ अनि त्यही चेयरमा चाहिँ I'm मेकिङ अ भिडियो हैन अनि सबैजनाले सोच्नुहुन्छ कि लाइक सुजाना चाहिँ जहिले खुसी हुन्छ जहिले ह्याप्पी भएर बस्छ हैन अनि सी मोस्ट प्रोबेबली सी इज अलवेज ह्याप्पी भन्ने सोच्नुहुन्छ क्या सबैजनाले हैन अनि बट गाइज देयर आर सम डेज वेयर आई एम लाइक दिस वेयर आई फिल लो फ्रम द मर्निङ हैन अनि त्यसको वान अफ द रिजन चाहिँ के हो भन्दाखेरि आई विल बी ह्याभिङ माई पिरियड्स सुन हैन अनि मुड स्विङ्स अनि लाइक डिप्रेस्ड अनि त्यसपछि अलिकति हुन्छ नि लाइक आफैलाई लाइक म होइन जस्तो फिल हुन्छ क्या क्र्याङ्की भइरहेको हुन्छ कतिपय समयमा होइन अनि त्यस्तो फिल चाहिँ मलाई भइरहेको छ आज बिहान उठेदेखि होइन अनि अब थिङ्किङ लेट्स मेक समथिङ भेरी लाइक नाइस भिडियो भन्ने सोचिरहेको थिएँ मैले होइन अनि भाइ नट टकिङ अबाउट द पिरियड्स होइन किनभने यो सबैजनाको नेचुरल कुरा हो अनि त्यसपछि चाहिँ कतिजनालाई थाहा पनि हुँदैन कि लाइक मलाई यो ओभुलेसन साइकलको कारणले गर्दा हुन्छ अथवा इट्स लाइक माई पिरियड्स लाइक क्र्याङ्किनेस भन्ने पनि थाहा हुँदैन क्या अनि त्यही भएर आम जस्ट लाइक लेट्स टक अबाउट इट भन्ने भइरहेको थियो अनि सो गाइज टुडेज टपिक इज अबाउट मेन्सुरेसन पिरियड्स कतिजनाले नेपालमा मिन्स पनि भन्छ त्यसलाई होइन अनि नछुनी पनि भन्छ देयर आर सो मेनी नेम्स सबैको ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट नेम्सहरू होला होइन अनि इफ यु आर समन हु इज नट like comfortable talking about this topic, you can skip this guys, but even if you are a man or a girl or someone, I don't know, you have to know about this, okay? Most of the time also sabaijana khulera nai bhancha हैन but I really wanted to share my experience as a girl, what I feel, how I deal with it like every single month. त्यो कुरा चाहिँ म सेयर गर्न चाहन्छु सो गाइज मेरो मम्मी चाहिँ नर्स हुनुहुन्छ कतिजनाले थाहा पाइ पनि सक्नुभयो होला होइन अनि मम्मीले चाहिँ जहिले पनि हामीलाई लाइक यसको बारेमा पिरियड्सको बारेमा चाहिँ भनिराख्नुहुन्थ्यो कि अनि त्यो भएर मलाई चाहिँ थाहा थियो भनौँ होइन अनि म चाहिँ एकदमै अर्ली एजमा मेरो पिरियड स्टार्ट भएको थियो लाइक आई वाज 10 years old or 11 years old, I'm not sure about that but like yeah it was like really early अनि म चर्चमा थिएँ अनि त्यसपछि चाहिँ कतिजनालाई चाहिँ पिरियड्समा चाहिँ एकदमै धेरै क्राम्प्सहरू हुन्छ कतिजनालाई चाहिँ हुँदैन होइन अनि आई फिल लाइक द पिपल हु डोन्ट ह्याभ क्राम्प्स आर द ब्लेस्ड वान बिकज ओ माई गुडनेस आई क्यान नट एक्सप्लेन आई फिल लाइक आई एम सिक फर होल 2 days when I got my periods and it is so difficult to explain to someone who genuinely doesn't know the pain and you know what like when I used to struggle on my periods time, my mom used to be there all the time with like hot water or medicine and she used to be around so that I can feel comfortable, okay? अनि त्यसपछि त्यही कुरा चाहिँ जेन्युनली मैले मेरो पार्टनरसँग पनि एक्सपेक्ट गर्थेँ होइन अनि it hurts so bad like your back, your stomach, your legs, your head. I feel like मेरो टाउकोदेखि खुट्टासम्म सबै कुरा दुखिरहेको छ भन्ने महसुस हुन्थ्यो क्या मलाई पिरियड्स महसुस हुन्छ स्टिल पिरियड्सको बेलामा एन्ड इट्स लाइक नाइटमेयर अनि सबैभन्दा गाह्रो काम चाहिँ वेन यु आर मेन्सुरेटिङ एन्ड यु हेभ टु वर्क इट्स लाइक एकदमै गाह्रो हुन्छ त्यति बेलामा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि ओ माई गड आई विश आई डोन्ट ह्याड पिरियड भन्ने मलाई महसुस हुन्छ and if you are a working woman and you have cramps and you have like bad cramps, I really feel that guys right अनि मलाई थाहा छ त्यो pain, it hurts so bad and if I don't take rest on those first 2 days I literally feel like what is the worth of living if you can't even take 2 days break on your hardest days of the whole month त्यस्तो महसुस हुन्छ मलाई होइन So through this video I just want to encourage you
we all feel the same, and I can connect with you. And also I want to, like, challenge all the people. Like, if you have sisters at your home, if you have like female employees at your work, just treat them good and help them in this situation what they are dealing. You never know. अनि मेनली चाहिँ पिरियड्सको बेलामा just give her some emotional and emotional support, I would say. If you're a husband, then take care of your wife, because the small things really matters. अनि त्यो कुरा भनेर म encourage गर्न चाहन्छु, guys. And as I'm sharing this, I feel really good. I don't know why. I'm feeling like, oh wow, I'm talking about it, and I really wanted to talk about this from a long time. And yes, I did it finally. So this is it for today, guys. Stay tuned. Thank you so much for watching my videos and showering me with so much of love. Literally, I'm motivating myself to complete this challenge. So please help me. Thank you. Stay tuned.